आज स्वतंत्र दिवस को दिन यस स्वतंत्र हुनु को लागि जो संग्रामीहरू स्वतंत्र को लागि अभियान में निस्केका हाम्रा सेनानीहरू जो वीरगति प्राप्त भयो उहाँहरूलाई म आज यस मञ्चबाट नमन टक्राउन चाहन्छु। अनि यस देशको जति पनि हाम्रो सिपाहीहरू हुनुहुन्छ जो देशको सुरक्षाको लागि दिन रात एक गरेर गर्दा बोर्डरमा सुरक्षा गर्दा देशको सुरक्षा गर्दा वीरगति प्राप्त हुनुभयो उहाँहरूलाई पनि म यस मञ्चबाट नमन टक्राउन चाहन्छु। र आज यस स्वतन्त्र दिवसको उपलक्ष्यमा म साह्रो बेसी लामो सम्भाषण दिन चाहदिनँ, आज यो मनोरञ्जन गर्ने दिन हो र नानीहरू पनि यस घाममा धेरै थाकिसकेको छ र यस स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले जिटिएबाट हिजो मात्रै युपिएससी फ्री कोचिङ सुरु गरेको छौँ र विद्यार्थी नानीहरूले यस फ्री कोचिङबाट तपाईँहरूले यसमा उपलब्धि उठाएर तपाईँहरू आफ्नो भविष्य उज्जवल भविष्यको निर्माण गर्नुहुन्छ भनेर हामीले ठुलो आशा सोचेको छौँ। अनि यस फ्री कोचिङलाई लिडरसिप गर्नुहुन्छ हाम्रो रिटायर फरेन सेक्रेटरी हरसिङला सरले, अनि यसमा जिटिएले सबै स्पोन्सरको अभिभावक लिएको छ। अनि मैले खरसाङ हस्पिटल जाँदाखेरि भिजिट गर्दाखेरि मैले देखेँ एउटा बेडमा चारजना तिनजना बिमारीहरू बसेको र ब्रिटिस कालदेखि खरसाङको हस्पिटल निर्माण गर्न सकेको छैन। र आज म यस स्वतन्त्र दिवसको उपलक्ष्यमा खरसाङवासीलाई राम्रोभन्दा राम्रो हस्पिटल सुरु गर्ने यो अगस्त लास्ट दुईदेखि यो हस्पिटलको कार्य सुरु गरेर अब्बल दर्जाको हस्पिटल डेढ वर्षभित्रमा म खरसाङवासीलाई म सुम्पिने यस ठेउबाट म वचन पनि दिन चाहन्छु। अनि आज यस ग्राउन्डबाट मैले हेरेँ, हुन त सधैँ पनि हेर्छु हामी स्वतन्त्र दिवसको दिन न यहाँ बस्ने राम्रो एरेन्जमेन्ट छ न नानीहरू बस्नु सक्छन् न यहाँ मनोरञ्जन गर्ने आउने दर्शक बिरुद्ध बस्नु सक्छ। हामीलाई खरसाङमा एउटा ठुलो मैदानको खाँचो छ र हामीले यस मैदानको प्रोसेस गरिसकेको छौँ र छिट्टैभन्दा छिट्टै म खरसाङवासीलाई एउटा ठुलो मैदानको पनि हामी प्रदान गर्ने तपाईँहरूलाई म वचन दिन्छु। र आज यस स्वतन्त्र दिवसको उपलक्ष्यमा यस मनोरञ्जन कार्यमा म धेरै लामो बोलेर तपाईँहरूको यो मनोरञ्जनमा म लामो समय लिन चाहदिनँ र यस स्वतन्त्र दिवसको उपलक्ष्यमा फेरि पनि धेरै धेरै शुभकामना टक्राउँदै मेरो यो सानो सम्भाषण यही समाप्त गर्छु। जय हिन्द, जय भारत, जय गोर्खा।